पछिल्लो चुनावमा त्यत्रो खर्च भयो नि, त्यही त्यसैको लागि चाहिँ अलिकति ब्याजसम्म उठाउन सक्नुहुन्छ कि जस्तो लाग्यो। कमाइ कमाउनु सक्दैन, किनेर खानले गाह्रो छ। अब पहिला अब तपाईँको अब 13-75 पाइन्छ भने अहिले 16 पुगिसक्यो ग्यासको भाउ, त्यस्तै भएर धेरै नै गाह्रो छ। अहिले त स्कुल पढाउन महँगो छ, रासन खान महँगो छ, ग्यासहरू कति भयो, पेट्रोल कति बढ्यो, बढेको बढेन, कसरी चलाउने? अब जस्तो चल्छ त्यस्तै चलाउने। अब यो कुरामा महँगी बढेको छ, हाम्रो अब देशको स्थिति यस्तो छ, हरेक व्यापार व्यवसाय सबैमा अब त्यसरी गरिरहेछ, हामीलाई नि अलिक अप्ठ्यारै परिरहेछ हरेक कुरामा। अब किनमेल जस्तो हरेक सामान किन्नु जानुपर्दा हामीलाई नि गाह्रै भइरहेछ। अब महँगी त हामी जुन काम गरी खाने मान्छेलाई चाहिँ एकदमै महँगो, हावा कुरा गर्नुभन्दा पनि होइन, अब चाहिने नचाहिने जनतालाई भोगै मार्दिनँ, जनतालाई चाहिँ घर घडेरी चाहिँ स्वास्थ्य शिक्षा रोजगार सबै दिन्छु भन्दा पनि बोल्नुभन्दा पनि हाम्रो लागि चाहिँ अब पुऱ्याइदिनु पर्यो। महँगी बढेपछि असर भनेको जनतालाई पर्ने हो, यो जनतालाई असर पार्ने काम कसले गरे त भन्दा अस्ति चुनाव लड्ने नेतृत्वर्गले, किन यी साहुहरूले समय यिनीहरूले घुस लिएका छन्, पैसा लिएका छन्, चुनावमा खर्च गरेका छन्, त्यो उठाउनको लागि अहिले महँगी जनताको थाप्लामा हालेका छन्, कालाबजारीलाई प्रशय दिइराख्नु भएको छ। र यी यावत कुराहरूलाई हेर्दा जनताको ढाड सेक्ने गरी, जनताको जनजीवन साँच्चीकै प्रभावित हुने गरी चाहिँ अगाडि बढेको छ सरकार। यो तत्काल यो मूल्य वृद्धि फिर्ता हुनुपर्छ। भार त धेरै नै परेको छ नि, अब तेलको मूल्य वृद्धि भएको छ, बढिरहेको छ, यता भाडा घटा भन्छ, मिटेर हिँड भन्छ, कमाइ छैन हामीलाई होइन, अब त्यो धेरै नै गरिरहेको छ नि। अब हामीलाई भाडा बढाइदियो भन्दा भाडा बढाउँदैन, तेलको भाउ बढाइदिन्छ, यसले चारचोटि बढाइसक्यो। अब हाम्रो भाडा साडा बढ्दैन, कमाइ त के हुनु, 26 लाखको ट्याक्सी किन्यो, दिनको 25 कमाउन नि गाह्रो छ। त्यो उसको भाउ फरकै हुन्छ, अब भन्यो भने अलिक महँगो भयो भने ए यो क्वालिटी राम्रो छ भन्छ, होइन त्यो जस्तो होइन भन्छ, ले ल्याउ नले ल्याउ ठाडै बोल्छ। अहिले अब सबैसे हामीले किन्ने मान्छेले त सबैसे भइहाल्यो नि, तेलमै फरक छ, चामलमा फरक छ, दालमा फरक छ, तर्कमै भएको, अब कुहिएको तर्क पनि खानु परेको छ अहिले भन्नु खेरकै।